नमस्ते, च्यानल हेरेर बस्नुभएका दार्जिलिङ पहाडवासी दर्शकवृन्दलाई, आज हामी घुम बोइज हायर सेकेन्डरी स्कुल अनि घुम बोइज प्राइमेरी स्कुलले संयुक्त रूपमा जुन चाहिँ एउटा 21 तारिकको 3:30-4 बजेको टाइममा सिलगढी नेपाली कल्याणी उच्चतर माध्यमिक विद्यालयका छात्रा प्रिया प्रधानलाई 22 वर्षीय एउटा केटो मोहम्मद अब्बासले उसलाई निर्मम हत्या गर्यो, यसको निम्ति हामी घोर विरोध गर्दछौँ स्कुल पक्षबाट। यो खालको घटनाले चाहिँ हामीलाई के महसुस भइरहेछ भने, हाम्रा छोरीचेलीहरू एकदम सुरक्षित नभएको जस्तो हामीलाई अनुभव भइरहेछ। यसर्थ हामी घुम बोइज प्राइमेरी स्कुल साथसाथै हाई स्कुल हायर सेकेन्डरी स्कुलका 11-12का छात्राहरू छात्राहरू र प्राइमेरी स्कुलका 5-6का नानीहरू 4-5का द्वारा आज हामी जो हिजो सोमबारको दिन निर्मम हत्या भएको थियो, यसको हामी होल निन्दा गर्दछौँ र यसको निम्ति हामी एक मिनटको पीडित परिवारको पक्षमा हामी रहेको छौँ। पीडित परिवारप्रति हामी एक मिनटको उहाँको प्रिया प्रधानको आत्माले शान्ति पाउन् र उसलाई सही न्याय हुनुपर्छ भन्ने विषय लिएर आज हामी एक मिनटको मौन धारण गर्नेछौँ। सबैजनाले एकछिन आँखा चिम गरेर हात जोडेर शोक प्रस्ताव ल्याइदिने म यहाँबाट निवेदन चढाइरहेको छु। नानीहरूलाई धन्यवाद। र जुन चाहिँ यो घटना घट्यो, स्कुलकै युनिफर्ममा निर्मम हत्या हुनु भनेको यो निन्दनीय हो। यो घटना हामी प्रत्येक पहाडमा भएको प्रत्येक शैक्षिक संस्थानहरूले मैदानमा उत्रेर घोर विरोध गर्नुपर्छ। भविष्यको आगामी दिनतिर यो खालको घटना फेरि नभइदियोस्। जो जुन चाहिँ आरोपीले यो अभियुक्तले यो घटनाको अन्जाम दियो, उसलाई चाहिँ कडाभन्दा कडा सजाय अदालतले विशेष गरेर फाँसी हुनुपर्छ, फाँसी दियाजाओस् भन्ने हामी यहाँबाट प्रशासन समक्ष निवेदन गरिरहेको छौँ। जुन चाहिँ उहाँ पीडित परिवार प्रिया प्रधानको घर आमा उहाँको परिवारहरू अहिले कस्तो मर्माहत भएका छन्। आज सिलगढी पनि 24 घन्टाको बन्द भइरहेको छ। यो 24 घन्टाको बन्दलाई पनि हामी घुम जरुर घुम बोइज स्कुलका परिवारद्वारा हामी पूर्ण रूपमा समर्थन गरिरहेछौँ। र यसरी यो घटनाप्रति हामी एकदमै दुखित भएका छौँ। यस परिवारले चाँडै नै सही न्याय पाओस् भन्ने हामी आशा राख्दछौँ। र आगामी दिनमा सोमबार या मङ्गलबारको दिन हामी घुम जोरबङ्गलो क्षेत्रका वरिपरिका शैक्षिक संस्थानहरूलाई सायद आज भोलिमै हामी एउटा डेट फिक्स गरेर हामी घुम जोरबङ्गलोमा एउटा विराट विरोध जुलुस निकाल्नेछौँ। हाम्रो त्यो जुलुसमा हामी कुनै नाराबाजी लाउँदैनौँ, हामी मौन धारण गरेर हिँड्छौँ। तर प्ले कार्डमा सि न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। त्यो जुन चाहिँ आरोपी छ मोहम्मद अब्बासलाई चाहिँ कुनै पनि वकिलले उसको वकालत चाहिँ नगरिदियोस्, उसलाई बचाउने पक्षमा चाहिँ को पनि नजाओस्। र हाम्रो स्कुलका जति पनि नानीहरू छन्, नानीहरू पनि एकदमै दुखी भएछन्। यसको निम्ति हामी पुरा विरोध गर्नेछौँ। हामीलाई न्याय चाहियो, न्याय देऊ, हो कि भन्नुहोस् ल, सबैले एकसाथमा भनौँ, हामीलाई न्याय चाहियो, न्याय देऊ, भनौँ, न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। त्यो पीडित परिवारलाई कति पीर परिरहेछ, पीर मर्काउनु परिरहेछ। आजको दिन हामी घुम जोरबङ्गलो हायर सेकेन्डरी स्कुल अनि प्राथमिक स्कुलको संयुक्त प्रयासमा आज हामीले यो शोक प्रस्ताव ल्यायौँ। त्यस घर परिवारको पक्षमा हामी सधैँ उभिरहनेछौँ। त्यो घरका परिवारले सही न्याय पाओस्। यहाँका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक नेताहरू, एनजिओहरू, कलाकार, साहित्यकार, बुद्धिजीवी, प्रशासन
मा बसेका उच्च उच्च अधिकारीहरूले पनि यसमा मैदानमा आएर बोल्ने समय आएको छ। र यसर्थ आजको यो हाम्रो शोक प्रस्ताव प्रिया प्रधानको आत्माले शान्ति पाओस् र आरोपीलाई चाहिँ अभियुक्तलाई चाहिँ कडा भन्दा कडा सजाय दियोस् भन्दै आजलाई यो हाम्रो शोक प्रस्तावको कार्यक्रम हामी यतिमै अन्त गरिरहेका छौँ। धन्यवाद। तपाईँ हेर्नु हुँदैछ एसजी न्युज।